भारत सरकारले खोल्न नमानेको बाँध बाँडीले भत्काउँदा रौतहटमा पानीको सतह घट्न थालेको छ। भारतको बैरगनिया र रौतहटको गैरको बीचमा पर्ने भारतीय बाँधको कारण सदरमुकाम गैरसहित रौतहटका अधिकांश बस्ती जुबानमा परे। खोल्न आग्रह गर्दा पनि भारतीय पक्षले खोल्न अटेर गरेपछि बाँध अन्तत आफै भत्किएको हो। अहिले बाँध भत्किएसँगै भारतका बैरगनिया, अगोसी, भकुरहरू र सिन्धुलिया लगायतका ठाउँमा अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या अहिले 34 पुगेको छ। शनिबार साँझसम्म ललितपुरमा 5 जना, भोजपुरमा 4 जना, काठमाडौँ, मकवानपुर, खोटाङ र काभ्रेमा 3-3 जना, धार्दिङ र सिन्धुलीमा 2-2 जना तथा पाल्पा, ओखलडुङ्गा, पर्सा, रामिछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 34 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी सिन्धुलीमा 4 जना, काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धार्दिङ, ललितपुर, मकवानपुर र भोजपुरमा 1-1 जना बेपत्ता भएका छन्। बेपत्ता भएको व्यक्तिको खोजी कार्य जारी भएको छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङमा, रामेछाप, धार्दिङ, दोलखा, सुनसरीमा, चितवनमा 1-1 जना गरी जम्मा 12 जना घाइते भएका छन्। नक्कु खोलाले बगाएर 1 जनाको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 13 का सुभेश बस्नेतको खोलाले बगाएर मृत्यु भएको हो। नक्कु पुल छेउमा कोरिडोरमा बसेर पर्खालमा हिँडिरहेको अवस्थामा नदीमा खसेपछि उनको मृत्यु भएको हो। 39 वर्षीय बस्नेतको शव ओडा नम्बर 18 भेटिएको महानगरीय प्रहरी परिसर ललितपुरका डिएसपी नारायण प्रसाद चिमोरियाले जानकारी दिनुभएको छ। पाल्पाको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजबाटै नवजात शिशुको चोरी भएको छ। घटनाले सुटकेरी गराउन अस्पताल जाँदा थप होसियारी अपनाउनु पर्ने सतर्क गराएको छ। सुटकेरी बेथा लागेर अस्पताल पुगेकी तानसेन नगरपालिका 9 की 22 वर्षीय जमिना राणाले शुक्रबार बिहान 11 बजे लुम्बिनी मेडिकल कलेजमा छोरालाई जन्म दिएकी थिइन्। सुटकेरी राणासँगै उनकी आमा र श्रीमान समेत साथमा रहेका थिए। सुटकेरी जमुना अर्धचेत अवस्थामा रहेको बेला उनकी आमा छोरीलाई ज्वानोको झोला ल्याइदिन बच्चा काखमा राखेर मेडिकल कलेजकै क्यान्टिनमा गएकी थिइन्। त्यही बेला उनीसँगै 1 जना अपरिचित महिला पनि सँगै थिइन्। सँगै गएकी ती अपरिचित महिलाले सघाउन भन्दै शिशु समातेकी थिइन्, तर फर्केर आउँदा बच्चा र ती महिला हराइसकेका थिए। अस्पतालबाट बच्चा लिएर भाग्दै गरेकी सिसी क्यामेरामा दृश्य कैद भएको थियो। दृश्यमा उनी बच्चा काखमा च्यापेर यसरी भागिरहेकी थिइन्। सुटकेरी जमुना, श्रीमान र आमा सिधा स्वभावको भएको कारण 4 दिनदेखि बच्चाको खोजीमा अस्पताल आएकी भीमकला पाण्डेले बच्चा चोरेको पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। साथै उनले चोरेको बच्चालाई प्रहरीले सकुशल उद्धार गरी आमासँग बुझाइएको छ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या अहिले 34 पुगेको छ। शनिबार साँझसम्म ललितपुरमा 5 जना, भोजपुरमा 4 जना, काठमाडौँ, मकवानपुर, खोटाङ र काभ्रेमा 3-3 जना, धार्दिङ र सिन्धुलीमा 2-2 जना तथा पाल्पा, ओखलडुङ्गा, पर्सा, रामिछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 34 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी सिन्धुलीमा 4 जना तथा काठमाडौँमा 5 थर, बाढी पहिरोमा परी सिन्धुलीमा 4 जना, काठमाडौँ, 5 थर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धार्दिङ, ललितपुर, मकवानपुर र भोजपुरमा 1-1 जना बेपत्ता भएका छन्। बेपत्ता भएको व्यक्तिको खोजी कार्य जारी भएको छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङमा, रामेछाप, धार्दिङ, दोलखा, सुनसरीमा, चितवनमा 1-1 जना गरी जम्मा 12 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्वास्थ्य अस्पताल लगिएको छ। सेना प्रहरी तथा सशस्त्र प्रहरी दुबानबाट प्रभावित स्थानमा क्षति न्यूनीकरण र उद्धारमा खटिएका छन्। काठमाडौँ उपत्यकामा 8,856 जना प्रहरी खटिएका छन्। देशभरमा 27,380 जना प्रहरी उद्धारमा खटिएका छन्।
डुबान प्रभावित क्षेत्रमा रहेका महोत्तरीका 500 जना र रौतहटमा 200 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। पहिरो तथा बाढीको कारण बन्द भएका बाटोहरू पनि अहिले सुचारू गरिएको छ। धार्दिङ पेनीघाट रोराङ गाउँपालिका 10 बदरे मोड स्थित पृथ्वी राजमार्ग हेटौडाबाट काठमाडौँ आउने सम्पूर्ण बाटो, नारायणगढबाट काठमाडौँ आउने बाटो, 12 जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित महेन्द्र राजमार्ग मकवानपुर हेटौडादेखि भीमपेडी काठमाडौँ सडक खण्ड इलाम सूर्योदय नगरपालिका 9 ढोडे बरबोटेदेखि नयाँ बजार जाने भित्री सडक खण्ड, धार्दिङ नौबिसेदेखि हेटौडा जाने त्रिभुवन राजपथ दैलेख गुराँस गाउँपालिका 2 स्थित तल्लो ढुङ्गेश्वर सियाकोट सुर्खेत सडक खण्डको अवरोध प्रहरीले हटाइसकेको छ। कतिपय स्थानमा भने अझै पनि अवरोध कायमै छ। दर्शकवृन्द, बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 34 पुगेको छ र बेपत्ता हुनेको संख्या लगभग 12-13 जना पुगेका छन् र धेरै ठाउँमा धेरै मानिसहरूलाई प्रहरीले उद्धार गरिसकेको यो समाचार अनलाइन खबरमा छापिएको छ। यहाँ मात्र हामी त यति मात्र फोकस गरेको थियो, पुरै डुबान भयो यता। त्यसरी यिनीहरू कहाँ हामी जस्तो हावामा डोडिन्छ नि, टिम बाँडिनु परेन अनि कहाँ पर्छ कहाँ पर्छ कति बेला के पर्छ के थाहा त नि। Gracias.